वाटर सप्लाई इन्जिनियरिङको आजको 10th लेक्चरमा आजको सेकेन्ड इयरका सबैजना भाइ बहिनीहरूलाई स्वागत छ। हामी अहिले ट्रिटमेन्ट अफ वाटर पढिरहेका छौँ। योभन्दा अघिल्लो क्लासमा हामीले स्क्रिनको बारेमा पनि पढ्यौँ होइन, ट्रेस ऱ्याक स्क्रिनको बारेमा पढ्यौँ। आजको लेक्चर चाहिँ अलिकति इम्पोर्टेन्ट छ होइन, कन्सेप्टको कुरामा। आजको लेक्चर अलिकति ध्यान दिएर सुन। मैले आजको लेक्चरको पनि नोट हालिदिन्छु होइन। सकेसम्म मेरो विचारमा चाहिँ नोट बनाइसके पछाडि चाहिँ यो भिडियो हेर्दाखेरि अलिकति सजिलो होला होइन। पहिला नोट पनि हेर, साइमल्टेनियसली हेर भन्नु मतलब नोट पनि हेर, यो पनि हेर होइन, अलिकति हेल्पफुल हुन्छ। आजको च्याप्टर चाहिँ के रहेको छ भन्दाखेरि आजको चाहिँ सेडिमेन्टेसनको बारेमा रहेछ है। सेकेन्डमा हाम्रो के थियो, प्लेन सेडिमेन्टेसन थियो। त्यो प्रोसेस अफ ट्रिटमेन्ट अफ वाटरमा फर्स्टमा स्क्रिन थियो, सेकेन्डमा प्लेन सेडिमेन्टेसन, थर्डमा के थियो सेडिमेन्टेसन विथ कोएगुलेसन भन्ने थियो होइन। अब फर्स्टमा सेडिमेन्टेसन भने के भन्दा त कुनै पनि इम्प्युरिटिज वाटरमा प्रेजेन्ट छ भने त्यो वाटरलाई चाहिँ कुनै पनि एउटा भेसलमा स्ट्याटिक रूपमा राख्यो भने चाहिँ त्यो इम्प्युरिटिजहरू ग्राभिटीको फोर्सले गर्दाखेरि आफै सेटल हुन थाल्छ होइन। हो त्यो प्रोसेसलाई चाहिँ के भनिन्छ, सेडिमेन्टेसन भनिन्छ है। नर्मल्ली साधारणतया के हुन्छ भन्दाखेरि सबै इम्प्युरिटिजहरूको स्पेसिफिक ग्राभिटी भनेको प्राय वाटरको भन्दा धेरै नै हुन्छ। त्यसको मतलब के हो, पानीमा त्यो डुब्छ, सेटल हुन्छ। तर तिनीहरूलाई सेटल हुनबाट केले रोक्छ भन्दाखेरि पानीको टर्बुलेन्सले रोक्छ क्या। टर्बुलेन्स भनेको चाहिँ के हो, पानी बगिरहेको हुन्छ, बग्ने कारणले गर्दाखेरि पार्टिकल्सहरू पनि बग्छ, जसले गर्दाखेरि चाहिँ त्यो पार्टिकलहरू सेटल हुन पाउँदैन क्या। हो त्यही कुराको हामीले एडभान्टेजेस के लिन्छ भन्दाखेरि पार्टिकललाई हामी रेस्टमा राख्छौँ क्या। एउटा सेटलिङ बेसिन ट्याङ्क भन्छ अथवा सेडिमेन्टेसन ट्याङ्क भन्छ। त्यो ट्याङ्कमा चाहिँ के गरिन्छ भन्दाखेरि त्यो वाटरलाई चाहिँ इम्प्युरिटिज भएको वाटरलाई चाहिँ स्टेबल रूपमा राखिन्छ, जसले गर्दाखेरि चाहिँ पार्टिकलहरू सेटल डाउन होस् है। यो प्रोसेसलाई चाहिँ सेडिमेन्टेसन भनिन्छ है। यो फिगरमा हेर त, पार्टिकल सस्पेन्डेड इन वाटर। यसमा के छ, पार्टिकलहरू छ यसरी। अब तिमीले इनफ टाइम दिएर एउटा कुनै भेसलमा पानी राख्यो भने के हुन्छ, पार्टिकल सेटल भएर तल जान्छ। अनि त्यसपछि तिम्रो के हुन्छ, यो भनेको चाहिँ प्योर वाटर रहन्छ है त, प्योर वाटर रहन्छ। यो भनेको चाहिँ तिम्रो सेडिमेन्टेसनको प्रिन्सिपल हो, सेडिमेन्टेसन हो है। यो भनेको चाहिँ एकदम तिम्रो प्लेन सेडिमेन्टेसन हो। अब अर्को के छ, प्लेन सेडिमेन्टेसनको बारेमा मैले भनिहालेँ। प्लेन सेडिमेन्टेसन भनेको त्यही हो, तिम्रो नर्मल्ली पार्टिकल्सलाई त्यहाँ राखे इम्प्युरिटिजलाई चाहिँ बिस्तारै सेटल गराउनलाई चाहिँ के भनिन्छ, प्लेन सेडिमेन्टेसन भनिन्छ। अब प्लेन सेडिमेन्टेसन भनिन्छ होइन। अनि अर्को भनेको के हुन्छ, सेडिमेन्टेसन विथ कोएगुलेसन भनिन्छ है। अब एउटा कुनै यस्तो खालको पार्टिकल्सहरू जो मैले कोलाइडल पार्टिकल भन्ने थिएँ। कोलाइडल पार्टिकल भनेको के हो, तिम्रो चार्ज पार्टिकलहरू भनेको एकदम माइन्युट हुन्छ। त्यो वाटरको स्पेसिफिक ग्राभिटी भन्दा वाटरको भन्दा डेन्सिटी त्यसको कम पनि हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ सेटलमेन्टै हुन सक्दैन क्या। मतलब नर्मल प्लेन सेडिमेन्टेसनबाट सेडिमेन्टेसन हुन नसक्नेलाई चाहिँ के गरिन्छ, एउटा कुनै केमिकल मिक्स गराइन्छ। अनि त्यो पार्टिकलहरू चाहिँ त्यो केमिकलसँग अट्याच भएर के हुन्छ, ठुल्ठुलो पार्टिकलहरू बन्छ, जसको चाहिँ डेन्सिटी वाटरको भन्दा ठुलो हुन्छ। अनि त्यसरी सेटल डाउन हुन्छ। त्यसलाई चाहिँ के भनिन्छ, हाम्रो सेडिमेन्टेसन विथ द कोएगुलेसन भनेर भनिन्छ है। यसको बारेमा पनि अझै पछि डिटेलमा छ, किनभने कुन केमिकल हाल्ने, कति मिक्स गर्ने भन्ने कुराहरू पनि डिटेलमा पढ्नुपर्ने हुन्छ होइन। त्यो अलिकति पछाडि चाहिँ यसको बारेमा अलिकति बेसिक मात्रै मैले टच गराउन मात्रै चाहेँ है त। यहाँ एउटा फिगर पनि चाहिँ हेर, यहाँ के छ, इम्प्युरिटिजहरू छ। यहाँबाट तिम्रो केमिकलहरू हाल्यौ, यहाँबाट तिमीले यसरी केमिकल हालेपछि के हुन्छ, यी इम्प्युरिटिजहरू चाहिँ यो केमिकलसँग जोडेर ठुल्ठुलो बडीहरू बन्छ क्या। त्यो बडीहरू चाहिँ एकैचोटि के हुन्छ, सेटल डाउन हुन्छ। भन्नुको मतलब तिम्रो केमिकल हालिसकेपछि के हुन्छ, प्रेसिपिटेट हुन्छ क्या। प्रेसिपिटेट हुनु भने क्रिस्टलाइज हुन खोज्छ, क्रिस्टलाइज हुन्छ, सोलिड मास बन्छ। त्यो सोलिड मासले चाहिँ इम्प्युरिटिजलाई पनि अट्याच गरेर के हुन्छ, तल लगेर राख्छ है। यो भनेको चाहिँ के हो, सेडिमेन्टेसन विथ कोएगुलेसन भनेर भन्छ है। नर्मल्ली के हुन्छ, यदि इम्प्युरिटिज चाहिँ नेगेटिभली चार्ज छ भने सेडिमेन्टेसन हाम्रो केमिकल चाहिँ के हुन्छ,
पोजिटिभली चार्ज भएको हालिन्छ अनि नेगेटिभ र पोजिटिभ अट्याच भएर अर्को मास बन्छ अनि त्यो मास चाहिँ सेटल डाउन हुने हो है। नर्मल प्रिन्सिपल चाहिँ त्यो हो है। यो सेडिमेन्टेसन विथ कोएगुलेसनको कन्सेप्टको कुरामा चाहिँ यो हुन्छ है। भनेपछि हामीले सेडिमेन्टेसन पढ्दा के भयो, दुईवटा कुरा हुनुभयो। एउटा भनेको प्लेन सेडिमेन्टेसन, अर्को भनेको सेडिमेन्टेसन विथ कोएगुलेसन। प्लेन सेडिमेन्टेसनमा के हुन्छ, तिम्रो नर्मल्ली सेडिमेन्टेसनलाई पानीको भेलोसिटीलाई चाहिँ रिटार्ड गरिन्छ। भन्नुको मतलब कुनै पनि एउटा भेसलमा, कुनै पनि एउटा ट्याङ्कमा चाहिँ इम्प्योर वाटरलाई राखिन्छ अनि त्यसमा चाहिँ इनफ टाइम प्रोभाइड गरिन्छ होइन। कति टाइम लाग्छ सेटल हुनलाई त्यो क्यालकुलेट गरिन्छ। त्यो क्यालकुलेट गरेर त्यो त्यति टाइमसम्म त्यहाँ राखेपछि के हुन्छ, इम्प्युरिटिजहरू आफै सेटल डाउन हुन्छ है। इम्प्युरिटिजहरू आफै सेटल डाउन हुन्छ है। हो यो भनेको चाहिँ प्लेन सेडिमेन्टेसन भयो है त। अब थ्योरी अफ सेडिमेन्टेसन पढौँ है त। थ्योरी अफ सेडिमेन्टेसन भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो सेडिमेन्टेसन कसरी हुन्छ त, सेटल डाउन त हुन्छ भनेर भन्यो होइन, तर कसरी सेटल डाउन हुन्छ भन्ने कुरा चाहिँ थ्योरी अफ सेडिमेन्टेसनले चाहिँ एक्सप्लेन गर्छ है त। यो कुरा चाहिँ अलिकति ध्यान दिएर सुन है त। थ्योरी अफ सेडिमेन्टेसनमा हामीले कुनै पनि पार्टिकल, अब एउटा इन्डिभिजुअल एउटा पार्टिकललाई सम्झ्यौँ है त। कुनै पनि वाटरको ट्याङ्कमा एउटा पार्टिकल छ अरे होइन, अनि त्यो पार्टिकल चाहिँ सेटल हुनलाई के कुराले रोक्छ त, तीनटा कुराले रोक्छ है। एउटा कुरा सम्झिराख है, तीनटा कुराले रोक्छ। एउटा भनेको के हुन्छ, भेलोसिटी अफ फ्लोले हुन्छ। अघि मैले भनिहालेँ, यदि पानी कुदिरहेछ भने के हुन्छ, पानी त्यो पार्टिकल सेटल हुनै पाउँदैन, त्यो पानीको फ्लोसँगै कुद्छ, पानीसँगै कुद्छ होइन। होइन त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, एउटा फ्लोले गर्दाखेरि सेटल हुन पाउँदैन। अर्को भनेको केले गर्दाखेरि, भिस्कोसिटी अफ वाटर। भिस्कोसिटी अफ वाटर भनेको के हो, रेसिस्टेन्स अफ वाटर भनौँ न। तिमीले पानीको रेसिस्टेन्स पनि हुन्छ नि त, त्यो कुराहरू तिमीहरूले फिजिक्समा पढेको पनि होला होइन। यसमा म धेरै एक्सप्लेनेसन गर्दिनँ, केही कन्फ्युज भयो भने भोलि मलाई सोधा। एउटा भनेको चाहिँ पानीको रेजिस्टेन्सले, भिस्कोसिटी अफ वाटरले गर्दाखेरि पनि के हुन्छ, पार्टिकल सेटल हुन पाउँदैन होइन। अनि अर्को भनेको के हुन्छ, साइज एन्ड सेप एन्ड स्पेसिफिक ग्राभिटी अफ पार्टिकल। अब यदि साइज एकदम सानो स्पेरिकल सेप छ भने छिटो सेटलमेन्ट हुन्छ, अलिकति इरेगुलर सेप छ होइन, त्यस्तो छ भने के हुन्छ, ढिलो सेटलमेन्ट हुन्छ। अनि स्पेसिफिक ग्राभिटी अफ पार्टिकल भनेको के हो, तिम्रो स्पेसिफिक ग्राभिटीले के गराउँछ, अब जति पानीको भन्दा बढी डेन्सिटी भयो त्यति छिटो सेटलमेन्ट हुने भयो होइन। अब एउटा स्ट्रोक्स ल भन्ने छ होइन। स्ट्रोक्स लले चाहिँ के गर्छ भन्दाखेरि, यो तिनटै कुराहरूलाई एकाउन्टमा ल्याएर चाहिँ, तिनटै कुराहरूलाई चाहिँ एकाउन्टमा लिएर चाहिँ पार्टिकल कुन भेलोसिटीले चाहिँ सेटल हुन्छ भन्ने कुरा चाहिँ निकाल्छ कि स्टोक्स लले चाहिँ। स्टोक्स लले चाहिँ भेलोसिटी अफ फ्लो, भिस्कोसिटी अफ वाटर, साइज एन्ड सेप अफ द पार्टिकल, स्पेसिफिक ग्राभिटी अफ द पार्टिकल हो, यस्तो कुराहरूलाई चाहिँ कन्सिडर गरेर एउटा यस्तो भेलोसिटी निकाल्छ, त्यो भेलोसिटीले चाहिँ त्यो पार्टिकल सेटल हुन्छ भनेर चाहिँ स्टोक्स लले निकाल्छ क्या। यो स्टोक्स ल भनेको चाहिँ तिमीहरूको फिजिक्समा इम्पोर्टेन्टली पढ्नुपर्छ होइन। यो एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो फिजिक्समा होइन। यो तिमीहरूले पढेको हुनुपर्छ मेरो विचारमा। पढेको छौ भने पनि भइहाल्यो, पढेको छैन भने पनि म एकचोटि भनिदिन्छु है त्यसको बारेमा। यस्तो डिटेलमा जानु पर्दैन, यो अलिकति कन्सेप्टको कुरा मात्रै हो है। स्टोक्स लले चाहिँ के भन्छ भन्दाखेरि, when a solid particle settles down in a water, कुनै पनि एउटा पार्टिकल चाहिँ सेटल डाउन हुँदैछ अरे पानीमा, इन अ डाउनवर्ड सेटलमेन्ट, इट्स डाउनवर्ड सेटलमेन्ट इज अपोज्ड बाई अ ड्र्याग फोर्स अफर्ड बाई अ वाटर। ड्र्याग फोर्स भनेको के हो, फ्रिक्सन, भिस्कोसिटीले गर्दाखेरि चाहिँ त्यसलाई के गर्छ, असर गर्छ है। म एकचोटि सरसमै पढ्छु अनि भन्छु है त। द इफेक्टिभ वेट अफ अ पार्टिकल, actual weight minus buoyancy, causes the particle to oscillate in the beginning till it attains the sufficient velocity at which the drag force becomes equal to the effective weight of the particle. After that, velocity of the particle falls down with a constant velocity भन्नु भनेको छ है। अब के भन्यो भन्दाखेरि यहाँ हेर, तिमीलाई बताएँ, यसको बारेमा म अलिकति बताइदिन्छु है त। एउटा यो पार्टिकल छ अरे, यसको एउटा सर्टेन वेट छ हो। सुरुमा के गर्छ, अब यहाँ तिम्रो के छ, पानी छ, यहाँबाट यो पार्टिकल झर्न सेटलमेन्ट हुन थाल्यो है। सबसे सुरुमा के गर्छ, यसको वेटले गर्दाखेरि यो तल झर्न थाल्छ, आफ्नो वेटले गर्दाखेरि
तल झर्न थाल्छ। तर के हुन्छ, पानीको पनि एउटा आफ्नै अपथ्रस्ट हुन्छ। पानीमा दुईवटा कुराले यसलाई तल जानबाट रोक्छ। एउटा भनेको के हुन्छ, यता तलबाट लागेको पानीको अपथ्रस्ट, यो अपथ्रस्टको बारेमा पनि तिमीलाई मैले भन्नु पर्दैन। अर्को भने के हुन्छ, यो पानीको आफ्नो फ्रिक्सन। यो पानीको यस्तो हुन्छ नि, यो पानी छ, यो पानीको वरिपरि चाहिँ के हुन्छ, पार्टिकल हुन्छ, पानी वाटरको पार्टिकलहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ, त्यो पार्टिकललाई चाहिँ मुनि झर्न दिँदैन है, मुनि झर्न दिँदैन। अनि भनेको चाहिँ के भनेको छ भन्दाखेरि द इफेक्टिभ वेट अफ द पार्टिकल, द इफेक्टिभ वेट अफ द पार्टिकल, द इफेक्टिभ वेट अफ द पार्टिकल एक्चुअल वेट माइनस बोइन्सी कजेस द पार्टिकल टु एसिलेट इन द बिगिनिङ भनेको छ है। त्यो भनेको चाहिँ के भन्दाखेरि सुरुमा चाहिँ तिम्रो यहाँनिर यताबाट अपथ्रस्ट लाग्छ, मुनिबाट के छ, यसको वेट छ भनेपछि वेट माइनस अपथ्रस्ट गर्दाखेरि जति बाँकी रहन्छ हो त्यति कुराले, त्यति फोर्सले चाहिँ त्यसलाई के हुन्छ, तल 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 गइरहेको हुन्छ होइन। अनि के हुन्छ, अर्को फेरि यसलाई अर्को ड्र्याग फोर्सले चाहिँ रोक्न खोजिरहेको हुन्छ। तर अब एउटा यस्तो पोइन्ट आउँछ नि, वेट माइनस अपथ्रस्ट गर्दा गर्दै एउटा यस्तो पोइन्ट आउँछ, त्यसले चाहिँ सफिसियन्ट भेलोसिटीले कुदिरहेको हुन्छ। अनि एउटा यस्तो पोइन्ट आएपछि चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो वाटरले लगाएको ड्र्याग फोर्स भन्नुको मतलब फ्रिक्सनल फोर्स चाहिँ वेट माइनस अपथ्रस्टसँग बराबरी हुन्छ भन्नुको मतलब। अब के भयो, अघि मैले के भनेको थिएँ, एउटा पार्टिकल यसरी झरिरहेछ, सुरुमा के हुन्छ, यसलाई वेटले कुदिरहेको हुन्छ, वेट माइनस अपथ्रस्टले कुदिरहेको हुन्छ। वेट माइनस अपथ्रस्ट गर्दा जति बाँकी रहन्छ त्यसले चाहिँ, अनि यताबाट के हुन्छ, तिम्रो ड्र्याग फोर्स लागिरहेको हुन्छ यता मुनिबाट, माथिबाट वेट माइनस अपथ्रस्ट लागिरहेको हुन्छ। वेट माइनस अपथ्रस्ट गर्दा जति फोर्स बाँकी रहन्छ त्यो फोर्सले तल तल सेटलमेन्ट भइरहेको हुन्छ। मुनिबाट चाहिँ के लाग्छ, तिम्रो ड्र्याग फोर्स लाग्छ। ड्र्याग फोर्स भनेको के हुन्छ, फ्रिक्सनल फोर्सले चाहिँ त्यसलाई रोक्ने कोसिस गरिरहेको हुन्छ क्या। त्यही पनि तिम्रो के हुन्छ, फर्स्ट सुरुको सिनारीमा चाहिँ के हुन्छ, यही धेरै हुन्छ, जसले गर्दाखेरि चाहिँ बिस्तारै सेटलमेन्ट भइरहेको हुन्छ। एउटा इनिसियल भेल्यु एसिलरेट भइरहेको हुन्छ क्या, यसले गर्दाखेरि एउटा सर्टेन भेलोसिटी भीमा गइरहेको हुन्छ होइन। अनि एउटा यस्तो पोइन्ट आउँछ जब चाहिँ यो वेट माइनस अपथ्रस्टले जित्न छोड्छ। वेट माइनस अपथ्रस्ट र ड्र्याग भेलोसिटी चाहिँ बराबरी हुन्छ क्या। हो त्यो बराबरी भएको केसमा चाहिँ के हुन्छ, एउटा कन्स्ट्यान्ट भेलोसिटीमा चाहिँ त्यो पार्टिकल झर्न थाल्छ क्या। सुरुमा चाहिँ स्पिडमा झर्छ, यो वेट माइनस अपथ्रस्टले मात्रै बढी भएको कारणले गर्दाखेरि। अनि बिस्तारै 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 ड्र्याग फोर्स पनि बढ्दै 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 जान्छ। अनि एउटा पोइन्ट आएपछि के हुन्छ, माथिको डाउन लाने फोर्स र रोक्ने फोर्स, कुदाउने फोर्स र रोक्ने फोर्स बराबरी हुन्छ। हो त्यो बराबरी भएको केसमा के हुन्छ, तिम्रो त्यो पार्टिकल भनेको चाहिँ एउटा कन्स्ट्यान्ट स्पिडमा हिँड्ने गर्छ। हो त्यो कन्स्ट्यान्ट स्पिडलाई चाहिँ के भनिन्छ, हामी क्रिटिकल भेलोसिटी भनेर भनिन्छ है। क्रिटिकल भेलोसिटी भनेर भनिन्छ, क्रिटिकल भेलोसिटी भनेर भनिन्छ। हो त्यही भनेको छ है यहाँनिर। इफेक्टिभ वेट अफ द पार्टिकल एक्चुअल वेट माइनस बोइन्सी, बोइन्सी भनेको अपथ्रस्ट, कजेस द पार्टिकल टु एसिलेट इन द बिगिनिङ, सुरुमा चाहिँ एसिलेट हुन्छ, टिल इट एटेन्स द सफिसियन्ट भेलोसिटी एट विच द ड्र्याग फोर्स बिकम्स इक्वल टु द इफेक्टिभ वेट अफ द पार्टिकल। एउटा सफिसियन्ट भेलोसिटी गेन गरिसके पछाडि के हुन्छ, इफेक्टिभ भेलोसिटी भनेको चाहिँ के हुन्छ, तिम्रो ड्र्याग फोर्ससँग बराबरी हुन्छ होइन। जसले गर्दाखेरि चाहिँ त्यसपछि के हुन्छ, बराबरी भएपछि त के हुन्छ, एकदम कन्स्ट्यान्टली झर्छ ग्रेभिटेसनल फोर्सले गर्दाखेरि, सर ग्रेभिटीले गर्दाखेरि बिस्तारै झर्छ। त्यो कन्स्ट्यान्ट भेलोसिटीलाई चाहिँ के भनिन्छ, के अरे कन्स्ट्यान्ट भेलोसिटीलाई चाहिँ क्रिटिकल भेलोसिटी भनेर भनिन्छ है। यो कुरा तिमीहरूले फिजिक्समा, मलाई थाहा छैन, तिमीहरूले चाहिँ एउटा भिस्कोसिटी भन्ने च्याप्टरमा स्ट्रोक्स ल भन्ने पढेको हुनुपर्छ होइन। यसमा अलिकति डेरिभेसनहरू पनि गरेको हुनुपर्छ, न्युमेरिकलहरू पनि गरेको हुनुपर्छ। अनि एउटा प्र्याक्टिकल पनि हुन्छ तिम्रो गिल्सिरिनमा, बेरिङ झार्ने एउटा प्र्याक्टिकल पनि हुन्छ, क्रिटिकल भेलोसिटी निकाल्ने। यो तिमीहरूले गरिसकेको छैन होइन, मलाई थाहा छैन, जस भोलि तिमीहरूको क्लासमा म सोध्छु होइन। नगरे पनि तिमीहरूले यति कन्सेप्ट बुझ्यो भने पुग्छ, यसको डेरिभेसनहरू पनि केही गर्नु पर्दैन, कन्सेप्चुअल कुरा मात्रै हो है। अब यहाँ हेर त, अघि मैले के भनेको थिएँ, यो डेरिभेसन तिमीहरूलाई पर्दैन है, मैले अलिकति देखाउन मात्रै खोजेको है। अब के भनेको छ, अघि मैले यो ड्र्याग फोर्स भनेको चाहिँ न्युटन्स लले आउँछ है भिस्कोसिटीको। ड्र्याग फोर्स भनेको यति हुन्छ,
अनि इफेक्टिभ वेट अफ पार्टिकल भने के हुन्छ, त्यसको वेट माइनस अफ थ्रस्ट गर्दाखेरि यति हुन्छ। अब के हुन्छ तिम्रो क्रिटिकल केसमा के हुन्छ, ड्र्याग फोर्स इक्वल्स टु ड्र्याग फोर्सलाई र इफेक्टिभ वेट भनेको बराबरी हुन्छ। त्यो बराबर इक्वेटिङ 1 and 2 यो दुईटालाई बराबर इक्वल्स टु गरेपछि के आउँछ, तिम्रो भेलोसिटीको इक्वेसन यो आउँछ है। यो इक्वेसन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट इक्वेसन हो, तिमीले यो कुरा चाहिँ सम्झिनुपर्छ। फेरि मैले फाइनल रिजल्ट्स मात्रै देखाउन खोजेको तिमीलाई। क्रिटिकल भेलोसिटीको इक्वेसन भनेको चाहिँ यो है। क्रिटिकल भेलोसिटीको इक्वेसन भनेको चाहिँ यो 4/3 टाइम्स जिडी जी माइनस 1 डिभाइड बाई सिडी। अब यहाँनिर म तिमीहरूलाई प्यारामिटर्सहरू भन्छु है। 4/3 जी भनेको के हो, एक्सेलरेसन ड्यू टु ग्राभिटी 9.8 हुन्छ यसको भ्यालु। डी भनेको के हो, डायमिटर अफ पार्टिकल, त्यो पार्टिकलको डायमिटर कति एमएम हो। जी भनेको के हो, स्पेसिफिक ग्राभिटी, स्पेसिफिक ग्राभिटी भनेको के हो, वाटर भन्दा त्यसको डेन्सिटी कति टाइम्स धेरै छ। स्पेसिफिक ग्राभिटी भनेको के हो भनेर तिमीलाई सिकाउनै पर्दैन। अनि सिडी भनेको के हो, कोफिसिएन्ट अफ ड्र्याग हो। यो कोफिसिएन्ट अफ ड्र्याग भन्ने चाहिँ एउटा इम्पोर्टेन्ट टर्म छ, यसको बारेमा म तिमीलाई अहिले भन्छु है। भनेपछि यसमा स्टोक्स लबाट बुझ्नुपर्ने कुरा भनेको के आयो भने, स्टोक्स लले चाहिँ तिमीहरूलाई क्रिटिकल भेलोसिटीको बारेमा बताउँछ। क्रिटिकल भेलोसिटी भनेको एउटा यस्तो भेलोसिटी हो जसले गर्दाखेरि चाहिँ ड्र्याग फोर्स र इफेक्टिभ वेट भनेको बराबरी हुन्छ र त्यो पार्टिकल भनेको चाहिँ एउटा कन्स्ट्यान्ट भेलोसिटीमा रन गर्छ है। कन्स्ट्यान्ट भेलोसिटीमा रन गर्छ, कन्स्ट्यान्ट भेलोसिटीमा रन गर्छ है। यो भनेको त्यो अब क्रिटिकल भेलोसिटीको इक्वेसन यो छ, यो नोटमा पनि छ, तिमीहरूले अलिक राम्ररी हेर है यसलाई। अब यो के छ, सिडी भनेको चाहिँ के हो, तिमीहरूको कोफिसिएन्ट अफ ड्र्याग भन्छ है। कोफिसिएन्ट अफ ड्र्याग भन्छ। यो भनेको चाहिँ केमा डिपेन्ड हुन्छ, के भनेको भन्दाखेरि चाहिँ यसले चाहिँ यो भनेको चाहिँ वाटरको फ्लोमा डिपेन्ड हुन्छ क्या। वाटर कसरी बगिरहेछ भन्ने कुरामा चाहिँ यो कोफिसिएन्ट अफ ड्र्याग डिपेन्ड हुन्छ, यसको भ्यालु निकाल्नलाई है। कस्तो कस्तो खालको फ्लो छ, पानी कसरी फ्लो भइरहेछ भन्ने कुराले चाहिँ डिपेन्ड हुन्छ है। हो अब पानी भनेको चाहिँ 3 किसिमले फ्लो गर्छ क्या। यही कोफिसिएन्ट अफ ड्र्यागलाई एक्सप्लेन गर्न चाहे मैले होइन। पानी भनेको चाहिँ 3 किसिमले फ्लो हुन्छ। एउटा भनेको ल्यामिनर फ्लो, एउटा भनेको टर्बुलेन्ट फ्लो, एउटा भनेको ट्रान्जिसनल फ्लो है। ट्रान्जिसनल फ्लो अब यो पनि तिमीहरूले पढेको हुनसक्छ, मलाई थाहा छैन होइन। अब म पनि यसको त्यही पनि म थोरै तिमीहरूलाई टच गराइदिन्छु है। ल्यामिनर फ्लो भनेको चाहिँ तिम्रो के हुन्छ भने, ल्यामिनर फ्लो भनेको तिमीले कुनै पनि ठाउँमा ल्यामिनर फ्लो भइरहेछ भने तिमीहरूले त्यो ठाउँमा हेर्दाखेरि त्यो पानी बगेकै छैन जस्तो लाग्छ क्या। एकदम स्टेबल छ जस्तो लाग्छ, भित्रभित्रै पानी बगिरहेको हुन्छ होइन, एकदम स्टेबल। त्यस्तोलाई चाहिँ के भन्छ, ल्यामिनर फ्लो क्या। एकदम साइलेन्टली होइन, पार्टिकलहरू यताउति अब यहाँ यो फिगरमा मैले देखाइदिरहेको छु। यो 4-5 डट छन्, यो भनेको चाहिँ पानीको पार्टिकलहरू हो क्या। के हुन्छ, ल्यामिनर फ्लोमा भनेको चाहिँ स्ट्रेट पाथ हुन्छ, एक अर्कासँग प्यारलल हुन्छ, डिस्टर्ब नगरिकन एक अर्कालाई त्यो पानीको पार्टिकलहरू सरर बग्छ के। त्यस्तोलाई चाहिँ के भन्छ, ल्यामिनर फ्लो भनेर भन्छ। अब हेर त, अर्को मिडियम भनेको ट्रान्जिसनल फ्लो भनेको के छ, अलिअलि डिस्टर्बेन्स हुन्छ तर के हुन्छ, एउटै प्याटर्न फ्लो गरे हुन्छ है, एउटै प्याटर्न फ्लो गरे हुन्छ, ठिकै हुन्छ, ठिकै डिस्टर्ब हुन्छ त्यसमा चाहिँ। अब टर्बुलेन्ट फ्लो भनेको चाहिँ के हुन्छ, तिम्रो जता पाए त्यतै झर्नाबाट झरेको पानी जस्तोलाई चाहिँ के भन्छ, टर्बुलेन्ट फ्लो भन्छ क्या। पाइपमा बग्ने पानीलाई चाहिँ के भन्छ, ट्रान्जिसनल भन्छ। स्ट्रिम अनि ल्यामिनर फ्लो भनेको त कमै हुन्छ। ल्यामिनर फ्लो भनेको हामीले कमै देख्न पाइन्छ, तर सेटलिङ बेसिनमा हुने फ्लो भनेको चाहिँ के हो फेरि, ल्यामिनर फ्लो हो है। सेटलिङ बेसिनमा किनभने त्यो भनेको रेस्टमा हुन्छ, अनि सेटलिङ बेसिनमा मतलब सेडिमेन्टेसन ट्याङ्कमा हुने फ्लो भनेको चाहिँ के हो, ल्यामिनर फ्लो है। अब के हुन्छ, अघि मैले यहाँ भने जस्तै कोफिसिएन्ट अफ ड्र्याग भनेको चाहिँ केमा डिपेन्ड हुने रहेछ, टाइप्स अफ फ्लोमा डिपेन्ड हुने रहेछ। अब टाइप्स अफ फ्लो पनि मैले तिमीहरूलाई एक्सप्लेन गराएँ। ल आजको लेक्चर अलिकति लामै भइसक्यो होइन। यदि टाइप्स अफ फ्लोसम्म मैले तिमीहरूलाई बुझाएँ होइन, नोट चाहिँ म कम्प्लिट हालिदिन्छु, बाँकी चाहिँ तिमीहरूलाई म नेक्स्ट क्लासमा बुझाउँछु। अब आजसम्म कन्फ्युज भएको कुराहरू पनि एकचोटि भोलिको क्लासमा जुम क्लासमा मलाई सोध, अनि नेक्स्ट क्लासमा म तिमीहरूलाई यो सिडीको भ्यालु निकाल्न सिकाउँछु है। त सिडीको भ्यालु कसरी निकाल्ने भनेर त्यो अलिकति छ, त्यो म सिकाउँछु। आजलाई चाहिँ यति नै है त।